आज हामी रमेश विकलका बारेमा केही सुन्नेछौँ। नेपाली साहित्यमा रमेश विकलको योगदान शीर्षकको समालोचनात्मक लेख प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलले लेख्नुभएको लेख सुलेख मासिक पत्रिकामा प्रकाशित भएको थियो। सोही लेख मार्फत हामी रमेश विकलका बारेमा केही जानकारी लिनेछौँ। नेपाली साहित्यमा रमेश विकलको योगदान। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल। परिचय: चन्द्रशेखर शर्मा चालिसे र उनका तीनमध्ये माइली श्रीमती छायादेवी चालिसेका जेठा सन्तानका रूपमा विक्रम सम्वत 1985 साल कार्तिक भाइटिकाका दिन काठमाडौँ जिल्लाको गोकर्ण आरुबारीमा जन्मिएका रामेश्वर शर्मा चालिसे नेपाली साहित्यमा रमेश विकलका नामले सुप्रसिद्ध छन्। 1.5 वर्षको उमेरमा आमाको निधन भई मातृविहीन हुन पुगेका रमेश विकल 5 वर्षको उमेरमा हजुरआमाको समेत निधन भएपछि बाबुको संरक्षणमा हुर्किएका हुन्। यिनका बाबु सरकारी जागिरे भएकाले आमा र हजुरआमाको निधन भएपछि यिनले आफ्नो बाल्यकाल जागिरे बाबुका साथमा पूर्वको विराटनगरदेखि पश्चिमको दार्चुलासम्मका विभिन्न ठाउँमा घुमेर बिताए। 12 वर्षकै उमेरमा विकलको विवाह समेत भइसकेको र 17-18 वर्षको उमेरमा उनकी जेठी आमा र बाबुको समेत मृत्यु भएकाले सानै उमेरमा पारिवारिक दायित्व समेत यिनका काँधमा आइलाग्यो। कलिलै उमेरमा टुहुरा बन्न पुगेका विकलको बाल्यकालदेखि किशोरकालसम्म सुखद रहेन र शिक्षा दीक्षा पनि व्यवस्थित रूपमा अघि बढ्न सकेन। रमेश विकलले आफ्नै हजुरबा पण्डित घननाथबाट अक्षराम्भ गरी उनीबाटै रुद्री, चण्डी, दुर्गा कवच आदिको अध्ययन घरमै गरेका हुन्। बाबुको जागिर सरुवा हुँदै जाँदा विभिन्न ठाउँका विद्यालयमा भर्ना हुँदै विकलले 2005 सालमा निजामती परीक्षा, 2011 सालमा एसएलसी गरे। बाल्यकालदेखि नै दृढ स्वभावका भएकाले पारिवारिक आर्थिक समस्या र अनेक कष्टहरूको सामना गर्दै यिनले आफ्नो अध्ययनको क्रमलाई अघि बढाएर बिए बिएडसम्मको शिक्षा हासिल गरे। निजामती परीक्षा उत्तीर्ण भएपछि 2006 सालमा काठमाडौँ भन्सारका नौसिन्दा भई आफ्नो जागिरे जीवन सुरु गरेका रमेश विकलले विनायक मिडल स्कुल चाबिलमा शिक्षण कार्य समेत गरेका थिए। यिनी 2018 सालमा प्रचार विभागको नासु सहायक सम्पादक तथा 2019 सालमा नेपाली लेखक सङ्घका सदस्य र 2020 सालमा नेपाली लेखक सङ्घका कार्यालय सचिव भए। 2021 सालमा शिक्षा सामग्री लेखक केन्द्र, हालको जनक शिक्षा सामग्री केन्द्रमा शाखा अधिकृत भई यिनले 2033 सालसम्म त्यही काम गरे। त्यसपछि 2035 सालसम्म शिक्षा मन्त्रालयको परीक्षा शाखामा शाखा अधिकृत बनेका रमेश विकलले 2045 सालसम्म प्राथमिक शिक्षा परियोजनाको प्राथमिक सामग्री इकाइमा सम्पादक भएर कार्य गरे। यिनले 2046 देखि 2051 सालसम्म त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा करार सेवामा उप-प्राध्यापक पदमा रही विदेशी विद्यार्थीहरूलाई पढाए। यिनी 2051 देखि 2056 सालसम्म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भए। यिनले जागिर र अन्य सिलसिलामा नवीन शिक्षा, विकासोन्मुख नेपाल, रचना, बाल कोपिला, शैक्षिक गतिविधि, उत्साह, समकालीन साहित्य, प्रज्ञा, कविता, सयपत्री आदि विभिन्न पत्रिकाको सम्पादक मण्डलमा रहेर कार्य गरेको देखिन्छ। 2036 सालमा साझा प्रकाशनको सञ्चालक सदस्य बन्न पुगेका विकल 2042 सालमा प्रगतिशील लेखक सङ्घको अध्यक्ष तथा 2050 सालमा बाल साहित्य समाजको अध्यक्ष समेत भएको देखिन्छ। आफ्नो जीवनकालमा विभिन्न विद्यालय र सङ्घ संस्थासँग प्रत्यक्ष संलग्न भई कार्य गरेका विकलको जागिरे जीवनमा स्थिरता देखिन्न। यसरी यिनको जीवन अनेक आरोह-अवरोहका बीच गुज्रिएको भए पनि यिनको साहित्यिक सृजनामा भने प्राय निरन्तरता देखिन्छ। 2006 सालमा गरिब शारदा पत्रिकामा प्रकाशित शीर्षकको कथाका माध्यमबाट नेपाली साहित्यमा प्रवेश गरेका रमेश विकलले कथा, उपन्यास, नाटक, एकाङ्की, निबन्ध, बाल साहित्य आदि विभिन्न विधामा कलम चलाएका छन्।
यी विभिन्न विधामा यिनका निम्नलिखित पुस्तकाकार कृतिहरू प्रकाशित छन्। कथा सङ्ग्रह बिरानो देशमा 2016, नयाँ सडकको गीत 2019, आज फेरि अर्को तन्ना फेरिन्छ 2024, एउटा बुढो भयोलिन आशाभरिको धुनमा 2025, उर्मिला भाउजू 2035, सब शालिक र सहस्र बुद्ध 2042, हराएका कथाहरू 2055 आदि। उपन्यास सुनौली 2031, अविरल बग्दछ इन्द्रावती 2040 र सागर उर्लन्छ सगरमाथा छुन 2052। निबन्ध सात सूर्य एक फन्को 2035, नीलगिरीको छायामा 2050 र अब अगाडि बढ्नु छ अझ अगाडि 2050, मेरो अविरल जीवन गीत 2060, नाटक एकाङ्की सरदार भक्ति थापा 2040 र मिल्किएको मणि 2048 जस्ता नाटक तथा सप्तरङ्ग 2039, मानिस वैभव र मृत्यु 2056। बाल साहित्य बाल कथा 13 रमाइला कथा 2022, अगेनाको ढिलमा 2023, 21 रमाइला कथाहरू 2023, पञ्चतन्त्रका कथाहरू 2023, केही मूर्खहरूको कथा 2045, हिउँदे छुट्टीमा 2049, बाल उपन्यास विक्रम र नौलो ग्रह 2039, इन्द्रजाली रुख 2055, अनुवादक बाल एकाङ्की सात थुङ्गा 2037, बाल कविता 12 महिनाका गीत 2043। उपर्युक्त पुस्तकाकार कृतिका अतिरिक्त रमेश विकलका प्रशस्त फुटकर रचनाहरू पनि विभिन्न पत्रपत्रिकामा प्रकाशित भएका छन्। जागिरका क्रममा स्थिरता नदेखिए पनि साहित्य सिर्जनामा स्थिरतापूर्वक अघि बढी विशिष्ट ख्याति कमाएका रमेश विकल नेपालीका कथाकार, उपन्यासकार, निबन्धकार, नाटक एकाङ्कीकार तथा बाल साहित्यकारका रूपमा परिचित छन्। जीवन गुजाराका लागि विभिन्न पेशाको अनुसरण गरे पनि मूलतः साहित्य सिर्जनामै केन्द्रित रही नेपाली साहित्यका विविध विधामा विशिष्ट पहिचान बनाई 2065 पुस 2 गते यस धरतीबाट विदा भएका रमेश विकल आफ्नो जीवनकालमा मदन पुरस्कार 2018, महेन्द्र प्रज्ञा पुरस्कार 2038, बाल साहित्य पुरस्कार 2051, नूरगङ्गा स्मृति पुरस्कार 2057, कृष्णमणि पुरस्कार 2058 आदि पुरस्कारबाट पुरस्कृत भएका छन्। यिनका अतिरिक्त विकल विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित र अभिनन्दित भएको समेत देखिन्छ। रमेश विकलका बारेमा स्नातकोत्तरदेखि विद्यावारिधीसम्मका विभिन्न शोध पत्रहरू तयार भएका छन् र अन्य थुप्रै शोधपत्रहरू तयार गर्न सक्ने स्थिति समेत देखिन्छ। प्रस्तुत आलेखमा रमेश विकलको साहित्यिक व्यक्तित्वका विविध पाटाहरू केलाउँदै तिनका प्रमुख प्रवृत्तिहरूको संक्षेपमा चर्चा गरिएको छ। कथाकार रमेश विकल। रमेश विकलको साहित्य यात्राको सुरुवात कथा विधाका माध्यमबाट भएको हो र यसैमा यिनको विशेष प्रसिद्धि पनि रहेको छ। 2006 सालको शारदामा प्रकाशित गरिब शीर्षक कथाका माध्यमबाट यस क्षेत्रमा देखा परेका रमेश विकलका बिरानो देशमा 2016, नयाँ सडकको गीत 2019, आज फेरि अर्को तन्ना फेरिन्छ 2024, एउटा बुढो भयोलिन आशाभरिको धुनमा 2025, उर्मिला भाउजू 2035, सब शालिक र सहस्र बुद्ध 2042, हराएका कथाहरू 2055 जस्ता कथा सङ्ग्रहहरू प्रकाशित भएका छन्। यी सङ्ग्रहहरूका अतिरिक्त विकलका थुप्रै कथाहरू विभिन्न पत्रपत्रिकामा छरिएर रहेका छन्। तिनलाई सङ्ग्रहका रूपमा प्रकाशित गर्दा 2-3 वटा सङ्ग्रह बन्न सक्ने स्थिति रहेको छ। रमेश विकलका 2020 साल पूर्व र 2036 साल उत्तर लेखिएका कथाहरू सामाजिक यथार्थवादी धारामा केन्द्रित छन् र बीचका केही कथाहरू चाहिँ मनोवैज्ञानिक यथार्थवादी धाराभित्र पर्दछन्। यिनले मानवीय यौनजन्य कामवासना, रतिराग तथा
बाल मनलाई विषयवस्तु बनाएर कथा सिर्जना गरेका छन्। यसर्थ यिनका मनोवैज्ञानिक कथाहरू बाल मनोविज्ञान र यौन मनोविज्ञानमा आधारित छन्। यिनका बाल मनोवैज्ञानिक कथाहरूमा प्रेरक ढङ्गबाट बाल सुलभ वृत्तिको चित्रण गरिएको छ भने कतिपय यौन मनोवैज्ञानिक कथाहरू तीव्र रतिरागात्मकताको चित्रणमा केन्द्रित छन्। यसरी यिनले सामाजिक र मनोवैज्ञानिक दुवै खालका कथाहरू लेखेको पाइए पनि परिमाणात्मक र गुणात्मक दुवै दृष्टिले सामाजिक कथाहरू विशिष्ट छन्। विशेषतः सामाजिक यथार्थवादी धाराका कथाकार रमेश विकलका कथामा समाजमा विद्यमान आर्थिक असमानता, सामाजिक भेदभाव, वर्गीय वैषम्य र भेदभाव, अन्धविश्वास र रूढी आदिको चित्रण पाइन्छ। समाजमा व्याप्त सम्पूर्ण समस्याको मूल जड आर्थिक विषमता हो र यसैबाट अनेक समस्याहरू जन्मन्छन् भन्ठान्ने विकलका कथामा समाज र राष्ट्रबाट आर्थिक विषमताको अन्त्य गरी समतामूलक सामाजिक संरचनाको निर्माण गरिनुपर्ने धारणा व्यक्त भएको पाइन्छ। यिनले आफ्ना कथाका माध्यमबाट उच्चवर्गीय शोषक सामन्तीप्रति घृणा र आक्रोश तथा निम्नवर्गीय निमुखा शोषित पीडित र असहायप्रति सद्भाव र सहानुभूति प्रकट गरेका छन्। सामाजिक अन्धविश्वास र कुरीतिप्रति व्यङ्ग्य, सामन्तवादी प्रवृत्तिको विरोध, समतामूलक समाजको स्थापना तथा प्रगतिवादी चिन्तनको समर्थन यिनका अधिकांश कथामा पाइने प्रमुख विशेषता हुन्। यस प्रवृत्तिको अझ सशक्त र तीव्र अभिव्यक्ति बिरानो देशमा तथा नयाँ सडकको गीत सङ्ग्रहका कथाहरूमा पाइन्छ। समाजका उच्च वर्ग र तिनीहरूका लाउकेहरूबाट हुने गरेका शोषण, दमन, छल, कपट, प्रपञ्च, अमानवीय व्यवहार तथा त्यस्ता क्रियाकलाप र व्यवहारलाई सहन बाध्य र विवश निम्नवर्गीय जनजीवनको यथार्थमूलक प्रस्तुति विकलका कथामा पाइन्छ। मार्क्सवादी चिन्तनबाट प्रभावित विकलका कतिपय कथामा नाराका रूपमा नभई कलात्मक रूपमा प्रगतिवादी स्वर प्रकट भएको देखिन्छ। कथाकार विकल मान्छेका स्वार्थी र निज प्रवृत्तिलाई उदाङ्गो पारेर प्रस्तुत गर्न निकै सिपालु छन्। लाउरी भैँसी, सिँगारी बाख्रो आदि यस खालका उत्कृष्ट कथाहरू हुन्। यिनले आर्थिक अभावका कारण अत्यन्त सङ्कटमय जीवन गुजार्न बाध्य भएका मानिसहरूको मार्मिक चित्रण गरेका छन्। नयाँ सडकको गीत, 2 रुपियाँको नोट, बिरेकी आमा आदि कथा यसका ज्वलन्त उदाहरण हुन्। रमेश विकलका कथाहरूमा आर्थिक समस्याका अतिरिक्त सामाजिक, राजनैतिक, सांस्कृतिक र मानसिक समस्याहरूको पनि चित्रण पाइन्छ। मानवतावादी चिन्तनका पक्षधर विकलले अस्तित्वहीन र मूल्यहीन हुन पुगेको मानवीय जनजीवनका विविध पक्षलाई प्रस्तुत गर्दै त्यस्ता विसङ्गति र विकृतिहरूप्रति तीव्र आक्रोश व्यक्त गरेका छन्। आफूलाई समाज र राजनीतिका ठेकेदार ठान्ने व्यक्तिहरूबाट चुसिएर खोक्रो र निरर्थक वस्तु तुल्य बन्न पुगी प्राय नग्न अवस्थाबाट बाटामा बसी मागेर खान बाध्य भएका नारीहरूको चित्रण फुटपाथकी दिदी जस्ता कतिपय कथामा जीवन्त ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। रमेश विकलका मेरो प्रथम सम्भोग, नगर्न गरिएको पाप जस्ता केही कथाहरू यौन मनोविज्ञानमा आधारित छन् भने मेरी सानी भतिजी प्रतिमा, फुटपाथ मिनिस्टर्स, मधुमालतीको कथा जस्ता केही कथाहरू बाल मनोविज्ञानमा आधारित छन्। मनोवैज्ञानिक कथाकारका रूपमा विकलका यौन मनोवैज्ञानिक भन्दा बाल मनोवैज्ञानिक कथाहरू बढी सशक्त र सफल छन्। यी दुवै खाले मनोवैज्ञानिक कथामा पनि समाजको यथार्थपरक प्रस्तुति पाइने हुँदा यिनी मूलतः सामाजिक यथार्थवादी कथाकार नै हुन्। रमेश विकलले घटना प्रधान र चरित्र प्रधान दुवै खाले कथा लेखेको पाइए तापनि यिनी पात्रको चरित्र चित्रणमा विशेष रुचि राख्छन्। यिनका सामाजिक कथामा वर्गीय चरित्रको आधिक्य र मनोवैज्ञानिक कथाहरूमा व्यक्ति चरित्रको आधिक्य पाइन्छ। यिनी आफ्ना कथामा भरिया, भिखमङ्गा, गाउँले, नोकर, जागिरी, किसान, दाउरे, वेश्या आदि निम्नवर्गीय निर्धा र निमुखा पात्रहरूको प्रयोग गर्न बढी रुचाउँछन्। निम्नवर्गीय पात्रलाई विशेष महत्त्व दिएर तिनको चरित्र चित्रण गर्ने विकलका कथामा अनुकूल चरित्रका रूपमा निम्नवर्गीय पात्र र प्रतिकूल चरित्रका रूपमा उच्चवर्गीय पात्रहरू रहेका देखिन्छन्। यिनका सिँगारी बाख्रो, लाउरी भैँसी जस्ता कतिपय कथामा मानवेत्तर पात्रको प्रयोग पनि पाइन्छ।
विशेष गरी काठमाडौँ सहर र त्यसका वरिपरिको ग्रामीण परिवेशमा केन्द्रित भई कथा लेख्ने रमेश विकल परिवेश अनुसार कथानकको सिर्जना गरी त्यसलाई सुहाउने खालका जीवन्त पात्रको प्रयोग गर्न निकै सिपालु देखिन्छन्। यसै कारणले गर्दा यिनका कथामा प्रयुक्त परिवेश र पात्रहरू हाम्रै समाजका वरिपरिका र हामीले आफ्नो दैनिक जीवनमा देखे, सुने, भोगे, चिने, जानेका जस्ता लाग्दछन्। आफ्ना कथामा स्वाभाविक ढङ्गले सघन र तीव्र द्वन्द्वको आयोजना गर्न कथाकार विकल निपुण देखिन्छन्। यिनका कथामा कथ्य अनुरूप बाह्य र आन्तरिक दुवै खाले द्वन्द्वको सहज र स्वाभाविक विधान पाइन्छ। यिनका सामाजिक र मनोवैज्ञानिक दुवै खाले कथामा बाह्यभन्दा आन्तरिक द्वन्द्वको तीव्रता पाइन्छ। अनुकूल, प्रतिकूल, सत असत जस्ता परस्पर विरोधी पात्र वा भावहरूको आपसी सम्बन्ध देखाउने क्रममा विकलका सामाजिक यथार्थवादी कथामा पनि विरोधी पात्रहरूका बीचमा हुने बाह्य द्वन्द्वभन्दा एउटै पात्रको मनभित्रका विरोधी भावहरूका बीचमा हुने आन्तरिक द्वन्द्वको सशक्तता पाइनु यिनको छुट्टै विशेषता हो। प्राय तृतीय पुरुष दृष्टिबिन्दुमा संरचित यिनका कथा लेखनको मुख्य उद्देश्य समाजका शोषित पीडित वर्गको पक्षधरता र शोषक पीडक वर्गको विरोध रहेको छ। सरल र सहज भाषा शैलीय विन्यासमा संरचित रमेश विकलका कथामा पात्रको स्तर अनुरूप स्तरीय तथा कथ्य भाषाको समेत स्वाभाविक प्रयोग पाइन्छ। कथाको वस्तु, परिवेश र प्रसङ्ग अनुकूल सुहाउँदो भाषिक प्रयोग पाइने यिनका कतिपय कथामा विभिन्न बिम्ब र प्रतीकको सार्थक प्रयोग भेटिए पनि ती दुर्बोध्य दुरूह भने छैनन्। नेपाली समाजका आर्थिक, सामाजिक, सांस्कृतिक आदि समस्याहरूलाई मार्मिक ढङ्गले अभिव्यक्त गर्ने विकलले आफ्नो जीवन भोगाइका पीडालाई पनि साधारणीकृत गरी कतिपय कथाको संरचना गरेको देखिन्छ। यिनी मूलतः सामाजिक यथार्थवाद र आलोचनात्मक यथार्थवादमा केन्द्रित रहेर प्रगतिशील दृष्टिकोणका साथ कथा सिर्जना गर्ने उल्लेख्य कथाकार हुन्। सामाजिक आर्थिक विषमता र विपन्नता, वर्गीय भेदभाव र असमानता, परम्परित अन्धविश्वास र रूढी जस्ता विषयवस्तुको चयन, वर्गीय पात्रको प्रयोग, द्वन्द्व विधानमा सघनता र तीव्रता, वैचारिक चिन्तनको प्रस्तुति, सरल, सरस र बोधगम्य भाषा शैलीको प्रयोग, सोउद्देश्यमूलक कथा लेखन आदि कथाकार विकलका मूलभूत वैशिष्ट्य हुन्। उपन्यासकार रमेश विकल। रमेश विकललाई उपन्यासकारका रूपमा चिनाउने सुनौली 2031, अविरल बग्दछ इन्द्रावती 2040 र सागर उर्लन्छ सगरमाथा छुन 2052 जस्ता उपन्यास प्रकाशित भएका छन्। लगभग एक दशकको अन्तरमा प्रकाशित यी तीनैवटा उपन्यासहरू मूलतः सामाजिक यथार्थवादमा आधारित छन्। सुनौली रमेश विकलको पहिलो उपन्यास हो। यस उपन्यासमा सहर पसैकी इन्द्रावती नदी छेउकी माझीकी छोरीका माध्यमबाट नारीलाई यौन सन्तुष्टिको साधनका रूपमा लिने गरिएको तत्कालीन वस्तु सत्यलाई अघि सारिएको छ। एउटी गाउँले युवतीको जीवनलाई सहरिया भनाउँदाहरूले छेद विच्छेद तुल्याइदिएका घटनाको प्रस्तुति पाइने यस उपन्यासमा उपन्यासकार विकलले तथाकथित सहरिया सभ्यता र जनजीवनलाई उदाङ्गो पारेर प्रस्तुत गरेका छन्। उति सुसङ्गठित वस्तुविन्यास र शिल्प संरचना नपाइने यस उपन्यासमा सामाजिक यथार्थभन्दा बढी यौनिक उन्मादले प्रश्रय पाएको छ। रमेश विकलको दोस्रो उपन्यास अविरल बग्दछ इन्द्रावतीमा इन्द्रावती नदी किनारमा बसोबास गर्ने गरिब र निस्सहाय माझीहरूलाई स्थानीय शोषक सामन्तीहरूले गरेको शोषण, अन्याय, अत्याचार र ती माझीहरूको निरीहपनलाई ज्यादै मार्मिक रूपमा प्रस्तुत गरिएको छ। नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, शोषण र वर्गीय भावना परिस्थिति अनुरूप नदीको प्रवाह चाहिँ तीव्र र मन्द हुन सक्छ। यो गति तीव्र वा मन्द जे भए पनि त्यसको अन्त्य गरी शोषण रहित समाजको सृजना हुनुपर्छ भन्ने विचार यस उपन्यासमा ध्वन्यात्मक रूपमा अभिव्यञ्जित छ।
यस उपन्यासमा उच्च वर्गीय शोषण उत्पीडनको अन्त्यका लागि निम्न वर्गीय शोषित पीडितहरू सङ्गठित हुनु आवश्यक रहेको वस्तु तथ्यलाई घटना प्रस्तुतिकै क्रममा अघि सारिएको छ। शोषणरहित सभ्य समाजको निर्माण गर्ने उद्देश्य भएको यस उपन्यासको कथानक तीव्र गतिमा प्रवाहित भएको पाइए तापनि उद्देश्य प्राप्तिका दृष्टिले यसको अन्त्य त्यति सशक्त हुन सकेको देखिँदैन। रमेश विकलको तेस्रो उपन्यास सागर उर्लन्छ सगरमाथा छुन उपन्यास 2030 र 2040का दशकमा अत्याधिक वृद्धि भएको पञ्चायती निरङ्कुशताको चित्रण र त्यसका विरुद्ध सुरु भएको जनआन्दोलनको वर्णन गरिएको छ। त्यसमा तत्कालीन पञ्चायती व्यवस्थाका आडमा हुने गरेका विसङ्गति र विकृतिहरूलाई उदाङ्गो पारेर देखाइएको छ। यस उपन्यासमा देशको राजनीति, अर्थतन्त्र एवं प्राकृतिक साधन र स्रोत सबै केही अभिजात वर्गले आफ्नो मुठीमा लिई तिनको एकलौटी उपयोग गर्ने गरेका वस्तु सत्यको उद्घाटन गरिएको छ। यसमा लागु पदार्थ ओसार पसार, मूर्ति चोरी, सुन तस्करी जस्ता अवैध कारोबारका कारण देश चुर्लुममा डुबेको र यस्तो कारोबारमा दरबारिया भारदारहरूको समेत संलग्नता हुने गरेको तथ्यलाई अघि सारिएको छ। स्वदेशी र विदेशी पात्रहरूको संयोजन गरिएको यस उपन्यासमा नेपालका होटल र अन्य ठाउँहरूमा विदेशीप्रति गरिने दुर्व्यवहार, होटलमा हुने गरेको वेश्यावृत्ति एवं यौन दुराचार, देशमा व्याप्त मण्डली वृत्तिको जगजगी जस्ता प्रसङ्गहरू पनि चित्रित छन्। देशमा व्याप्त अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार, अवैध कारोबार आदिका विरुद्ध प्रजातन्त्रका पक्षधरहरू आन्दोलनमा उत्रिएका र आन्दोलनले देशव्यापी रूप लिएको तथा यसप्रति अन्तर्राष्ट्रिय जगतबाट पनि प्रत्यक्ष परोक्ष सहयोग प्राप्त हुन थालेको प्रसङ्गलाई पनि यस उपन्यासमा प्रस्तुत गरिएको छ। यसमा निरङ्कुश परिपाटीको अन्त्यका लागि जनचेतनाको विस्तार तथा राजनैतिक, आर्थिक, सांस्कृतिक र सामाजिक क्षेत्रमा परिवर्तनको दिशाबोध भएको तथ्यलाई छर्लङ्ग पारी देखाइएको छ। मूलतः सामाजिक यथार्थवादमा आधारित रमेश विकलका उपन्यासहरूमध्ये सुनौली र अविरल बग्दछ इन्द्रावती मुख्य रूपमा ग्रामीण परिवेशमा केन्द्रित छन् र त्यो परिवेश इन्द्रावती नदीको माझी गाउँ रहेको छ भने सागर उर्लन्छ सगरमाथा छुन चाहिँ मुख्य रूपमा सहरिया परिवेशमा केन्द्रित छ र त्यो परिवेश काठमाडौँ सहर रहेको छ। यिनका ग्रामीण परिवेशमा केन्द्रित उपन्यास पनि आंशिक रूपमा सहरिया परिवेश र सहरिया परिवेशमा केन्द्रित उपन्यास पनि आंशिक रूपमा ग्रामीण परिवेशको झलको पाइन्छ। यसरी ग्रामीण र सहरिया दुवै परिवेशमा उपन्यासमा कुनै न कुनै रूपमा भित्र्याउनु उपन्यासकार विकलको औपन्यासिक प्रवृत्ति हो। सरल, सहज र स्वाभाविक भाषा शैलीमा लेखिएका यी तीनवटै उपन्यासहरूमा शोषण, अन्याय, अत्याचार, दुराचार आदिको प्रस्तुति पाइए पनि तिनको प्रकृतिमा फरक छ। तीमध्ये पहिलोमा वैयक्तिक वा शारीरिक शोषण, दोस्रोमा मानवीय शोषण तथा तेस्रोमा राष्ट्रिय शोषणको प्रस्तुति पाइन्छ। व्यक्ति, समाज र देश नै शोषित भएकोले त्यसका विरुद्धमा जनताहरू आन्दोलित हुन थालेका र क्रमशः जनचेतना पनि जागृत हुँदै गएको कुरालाई यिनका उपन्यासमा मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। सामाजिक सुधार, मानवीय जीवन मूल्यको खोजी र वर्गीय विभेदको अन्त्यको चाहना राखिएका यिनका उपन्यासमा वर्गीय पात्रको प्रयोग भएको पाइन्छ। सामाजिक यथार्थवादी धाराका उपन्यासकार विकलका उपन्यासमा द्वन्द्वात्मक भौतिकवादी चिन्तनभन्दा सुधारवादी धारणाको आलोचनात्मक दृष्टिका साथ अभिव्यक्ति भएको पाइन्छ। वर्गद्वन्द्वको चित्रणभन्दा वर्गीय वैषम्यको चित्रण गर्न बढी रुचाउने रमेश विकल मूलतः सामाजिक यथार्थवादी उपन्यासकार हुन्। प्रवृत्तिगत आधारमा उपन्यासकार विकल कथाकार विकलबाट प्रभावित देखिन्छन्। यिनका कथा र उपन्यासमा प्रवृत्तिगत समानता पाइए तापनि यिनको प्रस्तुतिमा उपन्यासकार विकलभन्दा कथाकार विकल नै अग्रपङ्क्तिमा रहेको देखिन्छ। अझ स्पष्ट रूपमा भन्ने हो भने यिनका कथाका तुलनामा उपन्यास केही शिथिल नै देखा पर्दछन्। निबन्धकार रमेश विकल का 7 सूर्य 1 फनको 2035
नीलगिरीको छायामा 2050, अब अगाडि बढ्नु छ अझ अगाडि 2050, मेरो अविरल जीवन गीत 2060 गरी 4वटा निबन्धात्मक पुस्तकहरू प्रकाशित भएका छन्। यी पुस्तकाकार कृतिका अतिरिक्त यिनका फुटकर निबन्धहरू विभिन्न पत्र पत्रिकामा छरिएर रहेका छन्। यिनका पुस्तकाकार कृतिहरूमध्ये प्रथम 2 यात्रा वृत्तमा केन्द्रित संस्मरणात्मक निबन्धहरू हुन्। तेस्रो कृति हास्य व्यङ्ग्यात्मक निबन्धहरूको सँगालो हो भने चौथो चाहिँ आत्मकथात्मक अभिव्यक्ति हो। 7 सूर्य एक फन्को 2032 साल साउन 29 गतेदेखि भदौ 4 गतेसम्म गरिएको गोसाइँकुण्डको 7 दिने यात्रा विवरणको प्रस्तुतिमा आधारित संस्मरणमूलक निबन्धात्मक कृति हो। यो कृति तयारी एउटा सानो साङ्ग्रिलाको शीर्षकबाट थालिएर टुङ्गो एउटा सानो साङ्ग्रिलाको शीर्षकमा टुङ्ग्याइएको छ। आफूले अमेरिकाको हन्सडेलमा दिएको एउटा अन्तर्वार्ताको प्रसङ्गबाट प्रारम्भ गरी लगभग त्यही प्रसङ्गमा अन्त गरिएको यस कृतिमा पहिलो बाँसदेखि 7औं बाँससम्मका पृथक पृथक शीर्षक दिएको छ। यस पुस्तकका प्रत्येक शीर्षकमा त्यस दिनका प्रमुख घटनाहरू, त्यहाँको सामाजिक एवं सांस्कृतिक परिवेश, जनजीवन आदि विभिन्न प्रसङ्गहरूको चर्चा गरिएको छ। हिमाली क्षेत्रको संस्कृति, रहनसहन, दिनचर्या आदिको वर्णन र त्यहाँ देखा परेका विकृतिको कथात्मक प्रस्तुति पाइने यस कृतिमा भौगोलिक विकटतामा यात्रीले भोग्नु परेका कष्टहरूको समेत जीवन्त चित्रण पाइन्छ। आत्मपरक ढाँचामा लेखिएको यो कृति रोचक र बोधगम्य रहेको छ। नीलगिरीको छायामा 2037 साल चैत्र 23 गतेदेखि गरिएको काठमाडौँ मुक्तिनाथको 15 दिने यात्रा वृत्तान्तलाई मान्छे भौतारिन्छ सपनामा, जाउन हरर पोखरा बसैमा, माछा पुछ्रे हाँस्छ आफ्नो भव्यता लिएर, यहाँ त छैन ऊ त्यहाँ पाइन्छ बास, के भुपी शेरचनको घर त्यही हो, नीलगिरीको काखै काख, जोमसङको एक रात, काम्लो लैजा गलैँचा लैजा, हर हर गङ्गे प्रतियात्रा गरी 10वटा शीर्षकमा प्रस्तुत गरिएको छ। यसमा काठमाडौँ मुक्तिनाथको 15 दिने यात्रा विवरण मात्र नभएर यात्राको तयारीको क्षण, यात्रा अवधिका विभिन्न घटना र आत्मानुभव, बाटामा आफूप्रति र अरूप्रति गरिएका व्यवहार आदिलाई औपन्यासिक संरचनामा आबद्ध गरी सहज र स्वाभाविक रूपमा प्रस्तुत गरिएको छ। यसको पहिलो र अन्तिम शीर्षक बाहेक अन्य शीर्षकहरू प्राय एक दिन र एक रातका घटना र अनुभवको वर्णनमा आधारित छन्। यसमा यात्रा पूर्वको मानसिकता, यात्रा अवधिका विभिन्न घटना र आफ्ना अनुभवहरूलाई कलात्मक रूपले प्रस्तुत गरिएको छ। यात्राका क्रममा आफूप्रति गरिएका सकारात्मक र नकारात्मक व्यवहार तथा त्यसप्रतिका आफ्ना सन्तुष्टि असन्तुष्टि, यात्रा स्थलको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश, स्थानीय चालचलन, रीतिथिति, रहनसहन, परम्परा, पौराणिक किंवदन्ती, ऐतिहासिक तथ्य आदिको साहित्यिक अभिव्यक्ति पाइने यो कृति यात्राको विवरणात्मक प्रस्तुति मात्र नभएर खोजपूर्ण अभिव्यक्ति बन्न पुगेको छ। वर्णनात्मक, संवादात्मक र आत्मकथात्मक शैलीको सम्मिश्रण पाइने यो कृति यिनकै पहिलो कृतिको तुलनामा उत्कृष्ट पनि छ। यस कृतिलाई नेपाली यात्रा निबन्धको एउटा राम्रो बान्की मान्न सकिन्छ। रमेश विकलको 17वटा निबन्धको सँगालो अब अगाडि बढ्नु छ अझ अगाडि हास्य व्यङ्ग्यात्मक कृति हो। यसमा सङ्कलित आफ्ना हास्य व्यङ्ग्यात्मक निबन्धका माध्यमबाट निबन्धकार विकलले नेपाल र नेपाली जनजीवनका सामाजिक, राजनैतिक आदि क्षेत्रमा व्याप्त अन्याय, अत्याचार, विसङ्गति, विकृति आदिप्रति व्यङ्ग्य प्रहार गरेका छन्। यिनका कतिपय हास्य व्यङ्ग्यात्मक निबन्धमा पनि सामाजिक यथार्थवादी स्वर मुखरित भएको पाइन्छ। रमेश विकलको चौथो निबन्धात्मक कृति मेरो अविरल जीवन गीत आत्मकथामा आधारित कृति हो। यसमा बाल्यकालीन विभिन्न घटनाहरूलाई विभिन्न शीर्षकहरूमा प्रस्तुत गरिएको छ। जीवनको आरोहावरोह झैँ यस कृतिमा वर्णित प्रसङ्ग पनि कतै भावुक, कतै उत्तेजनात्मक र कतै शिथिल पाराले प्रस्तुत गरिएको छ। यसमा लेखकले आफ्नो जीवनका पारिवारिक एवं सामाजिक घटनाहरूलाई युगहीन परिवेशसँग तादात्म्य गर्दै आलोचनात्मक रूपमा अभिव्यक्त गरेका छन्। विभिन्न भाषा र भाषिकाको समेत प्रयोग गरी आफूले भोगेका अतीतलाई संस्मरणात्मक, वर्णनात्मक र आत्मकथात्मक रूपमा प्रस्तुत गरिएको यस कृतिलाई विकलका जीवन भोगाइको आत्मपरक अभिव्यक्तिका रूपमा लिन सकिन्छ।
समग्रमा विकलका निबन्धलाई हेर्दा यात्रामूलक, हास्य व्यङ्ग्यात्मक र आत्मकथात्मक अभिव्यञ्जना यिनका निबन्धमा पाइने खास वैशिष्ट्य हुन्। यसमा पनि हास्य व्यङ्ग्यात्मकता र आत्मकथात्मकता भन्दा बढी नियात्रामा यिनको लेखन उल्लेख्य रहेको छ। नेपालीमा धेरै अघि थालिएर निकै पछि मात्र स्तरीय साहित्यिक रूप प्राप्त गर्न सफल भएको यात्रा साहित्य सम्बन्धी लेखनलाई अगाडि बढाउने क्रममा रमेश विकलको भूमिका पनि महत्त्वपूर्ण छ। रमेश विकलले यात्रा वृत्तलाई स्तरीय नेपाली भाषा र स्थानीय कथ्य भाषाको यथोचित प्रयोग गरी वर्णनात्मक, संवादात्मक र आत्मकथात्मक शैलीमा प्रस्तुत गरेका छन्। यात्रा साहित्यलाई कथात्मक एवं औपन्यासिक संरचनामा आबद्ध गरी प्रस्तुत गर्ने कुशलता भएका यात्रा निबन्धकार विकलका कृतिमा यात्रा मार्गको भौगोलिक अवस्थिति, सामाजिक सांस्कृतिक परम्परा, आर्थिक अवस्था, ऐतिहासिक, पौराणिक आदि विभिन्न पक्षको रोचक अभिव्यक्ति पाइन्छ। नेपाली यात्रा साहित्यको विकासमा उल्लेखनीय योगदान पुर्याउने विकलले आफ्ना यात्रा निबन्धमा पनि सामाजिक विकृति, विसङ्गति, असमानता जस्ता विविध पक्षहरूप्रति आलोचनात्मक दृष्टिकोण अभिव्यञ्जित गरेका छन्। यस दृष्टिबाट हेर्दा विकलका यात्रा वृत्तमा पनि कुनै न कुनै रूपमा सामाजिक यथार्थवादी चिन्तनको अभिव्यञ्जना पाइन्छ। नाटक एकाङ्किका रमेश विकल। हरिशरणम 2013 शीर्षकको रेडियो नाटकका माध्यमबाट नेपाली नाटकका क्षेत्रमा प्रवेश गरेका विकलका सरदार भक्ति थापा 2040, मिल्किएको मणि 2048 जस्ता नाटक तथा सप्तरङ्ग 2039 जस्ता एकाङ्कीहरू प्रकाशित भएका छन्। यिनका अतिरिक्त विकलका केही फुटकर एकाङ्कीहरू विभिन्न पत्र-पत्रिकामा छरिएर रहेका छन्। यिनले बाल नाटक एकाङ्कीको पनि रचना गरेका छन्। रमेश विकलका नाटक र एकाङ्कीहरूमा ऐतिहासिक, पौराणिक, सामाजिक, धार्मिक, आर्थिक आदि विषयवस्तुको प्रस्तुति पाइन्छ। यिनले यी विभिन्न क्षेत्रमा देखा परेका विसङ्गति, विकृति एवं असमानतालाई व्यङ्ग्यात्मक ढङ्गले अघि सारेका छन्। ऐतिहासिक पात्रलाई लिएर लेखिएका नाट्य रचनामा पनि यिनले काल्पनिकता र सामाजिक यथार्थलाई प्रशस्त ठाउँ दिएका छन्। यिनी देशभक्त, राष्ट्रवादी र स्वाभिमानी पात्रको चरित्र चित्रणमा विशेष ध्यान दिने नाटक एकाङ्कीकारका रूपमा देखा पर्छन्। नाटक एकाङ्कीका प्रमुख पात्रको चरित्र चित्रणलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण गर्न र कथ्यलाई अगाडि बढाउन यिनले सहायक वा गौण पात्रको सृजना गरे पनि तिनको चरित्र चित्रणमा उति सजगता अपनाएका छैनन्। सरल, सरस, स्वाभाविक भाषामा नाटक एकाङ्कीहरूको रचना गर्नु नाटककार एकाङ्कीकार रमेश विकलको विशेषता हो। शिल्प सज्जागत सरलताका कारण यिनका नाटक एकाङ्कीहरू सहज मञ्चनीय छन्। विकल नाटक एकाङ्कीमा पनि कथ्यलाई सरल ढङ्गले अगाडि बढाई आफ्नो सामाजिक यथार्थवादी दृष्टिकोण प्रस्तुत गर्नेतर्फ प्रवृत्त भएको देखिए पनि अन्य विधाका तुलनामा यिनको नाटक एकाङ्की सृजना अलि पछि नै रहेको छ। बाल साहित्यकार रमेश विकल विशेष गरी बालबालिकाहरूको स्तरलाई ध्यानमा राखेर लेखिएका रचनाहरूलाई बाल साहित्य मानिन्छ। नेपालीमा रमेश विकल एक कुशल बाल साहित्यकारका रूपमा परिचित छन्। यिनले बाल साहित्यसँग सम्बद्ध कथा, उपन्यास, एकाङ्की, कविता आदि विधामा कलम चलाएका छन्। रमेश विकलका बाल कथाहरूमा 13 रमाइला कथा 2022, अगेनाको ढिलमा 2023, 21 रमाइला कथाहरू 2023, पञ्चतन्त्रका कथाहरू 2023, हिउँदे छुट्टीमा 2049 आदि उल्लेखनीय छन्। यीमध्ये कतिपय तत्कालीन विभिन्न कक्षाका पाठ्यपुस्तकका रूपमा पनि रहेका देखिन्छन्। बालबालिकालाई नेपाली भाषाप्रति अभिरुचि जगाउने वा नेपाली पढ्न चाख बढाउने उद्देश्य राखी लेखिएका यी बाल कथाहरू शिक्षामूलक, मनोरञ्जक हुनाका साथ सत्र
नैतिक कार्यतर्फ उन्मुख गराउँदै व्यावहारिक ज्ञान दिलाउने खालका छन्। परोपकार, नीति उपदेश सम्बन्धी कुराहरूलाई यी कथाहरूमा सरल, सरस र रोचक पाराले प्रस्तुत गरिएको छ। यिनमा मानव र मानवेतर दुवै खाले पात्रको प्रयोग गरी तिनका बीचमा संवाद गराएर घटनालाई रोमाञ्चकारी तुल्याइएको छ। रमेश विकलले विक्रम र नौलो ग्रह 2039 शीर्षकको बाल उपन्यासको रचना गरेका छन्। यसमा विज्ञानसँग सम्बद्ध विषयलाई बाल पात्रका माध्यमबाट प्रस्तुत गरिएको छ। वर्णनात्मक शैलीमा लेखिएको यो उपन्यास कुतूहलपूर्ण छ। सरल भाषा र स्वाभाविक संवादको प्रयोग पाइने यस कृतिलाई बाल उपन्यासका क्षेत्रमा विशिष्ट कृति मानिन्छ। यिनले इन्द्रजाली रूप 2055 शीर्षकको बाल उपन्यास अङ्ग्रेजीबाट नेपालीमा अनुवाद पनि गरेका छन्। विकललाई बाल एकाङ्कीकारका रूपमा चिनाउने कृति सातथुङ्गा 2037 हो। बालबालिकाको स्वभाव, बानी बेहोरा, बाल मनोभावना अनुरूप लेखिएको यस पुस्तकमा सङ्कलित एकाङ्कीहरू नीति, शिक्षा र मनोरञ्जन प्रदान गर्ने खालका छन्। आपसी मैत्रीभाव, धनी र गरिबको विभेद आदिको पनि सरल र स्वाभाविक प्रस्तुति पाइने यिनका कतिपय बाल एकाङ्कीमा पनि सामाजिक यथार्थवादी दृष्टिकोण व्यक्त भएको पाइन्छ। मानव र मानवेतर प्राणीका बीच संवाद गराएर यिनले एकाङ्कीलाई अझ रोचक तुल्याएका छन्। रमेश विकलले 12 महिनाका गीत 2043 शीर्षकको बाल कविताको पनि रचना गरेका छन्। 12 महिनाका नाम र त्यस समयमा गरिने कामको चर्चा गरिएको यस कृतिमा मौसममा भइरहने नियमित परिवर्तनको कवितात्मक प्रस्तुति पाइन्छ। आनुप्रासङ्गिक ढङ्गले सरल भाषामा रचित यी कविताहरू गीतात्मक गुणले समेत ओतप्रोत छन्। रमेश विकलका बाल साहित्यसँग सम्बद्ध विभिन्न विधाका रचनाहरूको अध्ययन गर्दा यिनी एक कुशल बाल साहित्यकारका रूपमा देखिन्छन्। यिनका उपर्युक्त सबैजसो कृतिहरू बाल बालिकालाई शिक्षा र मनोरञ्जन प्रदान गर्ने उद्देश्यबाट अभिप्रेरित छन्। बाल साहित्यसँग सम्बद्ध कृतिहरूमा पनि विकलको सामाजिक यथार्थवादी दृष्टिकोण कुनै न कुनै रूपमा मुखरित भएको पाइन्छ। उपसंहार: नेपाली साहित्यका कथा, उपन्यास, निबन्ध, नाटक, एकाङ्की, बाल साहित्य आदिको रचना गर्ने रमेश विकल नेपालीका विशिष्ट साहित्यकार हुन्। यिनका सबैजसो रचनाहरूमा सामाजिक यथार्थवादी चिन्तनको प्रभाव कुनै न कुनै रूपमा रहेको देखिन्छ। विविध विधाका साहित्यको रचना गरे तापनि यिनी मूलतः कथाकार हुन् र नेपाली कथाका क्षेत्रमा सामाजिक यथार्थवादी प्रवृत्तिका कथा लेखनमा यिनको भूमिका विशिष्ट छ र यिनले विशेष प्रसिद्धि प्राप्त गरेको विधा पनि यही हो। समग्रमा भन्नुपर्दा नेपाली कथाको सामाजिक यथार्थवादी धाराका वरिष्ठ कथाकार रमेश विकल आधुनिक नेपाली कथा साहित्यकै उल्लेखनीय र विशिष्ट व्यक्तित्व हुन्। नेपाली कथाका फाँटमा यिनको योगदान सदैव अविस्मरणीय रहने पक्का छ। यतिन्जेल यहाँहरूले श्रवण गर्नुभयो नेपाली साहित्यमा रमेश विकलको योगदान शीर्षकको लामो आलेख, समालोचनात्मक लेख। प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल यसका लेखक हुनुहुन्थ्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिन्जेल धैर्य गरेर श्रवण गरिदिनुभयो र समालोचक प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल प्रति पनि हामी हार्दिक नमन व्यक्त गर्दछौँ र रमेश विकल साहित्यकारलाई पनि हृदयदेखि नै सम्झन चाहन्छौँ। धन्यवाद। सुलेख साहित्यिक